नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बैतडीमा वज्रपात पर्दा काठमाडौँलाई दुख्नै पर्छ, किनभने यो राजधानी हो। यहाँ दुख्दा त्यो पीडा सिङ्गो देशले महसुस गर्नु पनि स्वाभाविक हो। भागीरथी भट्टको भाग्यरेखा पापीहरूले निमोठी दिँदा त्यो पीडाले महिलालाई मात्र होइन सिङ्गो समाजलाई पोल्नुपर्छ। काठमाडौँमा शुक्रबार महिलाहरूको मार्च पास निस्कियो। सब यात्रा नै गरियो। पुरुषहरूले पनि साथ दिए त्यो मार्चमा। समाजलाई गतिलो सन्देश यस्तै मर्मस्पर्शी अभियानले नै दिने हो। समाजका सबै क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको त्यो मार्च पास अब काठमाडौँमा मात्र नभई देशका कुना कुनामा निकालिनुपर्छ, जसलाई समाजमा लुकेर बसेका निर्मला पन्त र भागीरथीहरूको भाग्य निमोट्नेहरूले देखुन्। त्यस्ता पापीको मन कलङ्क गर्नु अघि यस्तै मार्च पासले दिने सन्देशले 10 पटकसम्म सोच्न बाध्य बनाओस्, किनभने बलात्कार र महिलामाथिको हिंसा रोक्न समाजलाई सचेत बनाउन जरुरी छ। मात्र यस्तो पवित्र अभियानहरूमा राजनीति अभिष्टक नारा लाग्नु हुँदैन। यस्ता पवित्र कर्ममा राजनीति छिर्नु भने दिनु हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। महिला हिंसा र दण्डहीनता अन्त्यको माग गर्दै काठमाडौँमा महिला मार्च। बलात्कार जस्ता जघन्य अपराध न्यूनीकरणमा सरकार उदासीन बनेको आरोप। भारतको बिहारमा नेपाली चेलीको बलात्कारपछि निर्मम हत्या, अनुसन्धान थालियो। स्थानीय प्रहरी थानाका इन्चार्ज पक्राउ। नेकपा आधिकारिकता विवादमा निर्वाचन आयोग उदासीन। नेकपा प्रचण्ड नेपाल समूहले विवाद निरूपणका लागि पठायो ध्यानाकर्षण पत्र। तामाङ र शेर्पा समुदायले विविध कार्यक्रम गरी आज सोनाम र ग्याल्बो लोसार पर्व मनाए। राष्ट्रपति र प्रधानमन्त्रीबाट शुभकामना व्यक्त। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबको सहज जित। पुलिस क्लबद्वारा 3-0 गोल अन्तरले चन्द्रपुर नगरपालिका पराजित। हामी निरन्तर न्यूजमा छौं। मुलुकमा राजनीतिक परिवर्तन धेरै भए, अधिकारका नारा पनि धेरै लागे, तर महिला हिंसा र विभेदका घटनामा भने कमी आएको छैन। बितेको 5वटा आर्थिक वर्षको तथ्याङ्क हेर्दा 8,000 भन्दा बढी बलात्कार र 3,000 भन्दा बढी बलात्कार प्रयासका घटना भएका छन्। यो अवधिमा 60,000 घरेलु हिंसाका घटनाहरू प्रहरीको बही खातामा दर्ता भएका छन्। धेरै घटनाका पीडित र पीडितका परिवारले न्याय पाएका छैनन्। कञ्चनपुरकी निर्मला पन्त मात्र होइन, बैतडीकी भागीरथीको नियति पनि उस्तै रह्यो। राजधानी काठमाडौँमा पीडितलाई न्याय दिन महिला मार्च पास गरिएको छ। सिंहदरबारले महिलाको पीडा सुनोस्, यही अर्थ मार्च पासले बोकेको छ। एक रिपोर्ट। शुक्रबार काठमाडौँमा बृहत नागरिक आन्दोलनले महिला मार्च पास गरेको छ। महिला हिंसा र दण्डहीनताको अन्त्यको माग गर्दै बसन्तपुरमा जम्मा भई न्यू रोड रत्नपार्क भद्रकाली हुँदै सिंहदरबारको अगाडिको सडकसम्म महिला मार्च निकालियो। विरोध र्यालीमा नेपाल सरकारले महिला हिंसा, बलात्कार तथा हत्याका घटनाहरू रोक्न नसकेको लगायतका आक्रोशहरू पोखिएको थियो। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन नामको ब्यानर सहितको र्याली मार्फत उनीहरूले बलात्कारीलाई सजाय दिन, हत्याराको पहिचान गरी कारबाही गर्न तथा महिला हिंसा बन्द गर्न माग गरे।
आन्दोलनकारीहरूले नारी सामान होइन सम्मान हो, भागरथीलाई न्याय दे, आई एम निर्मला, वेयर आर माई रेपिस्ट, बलात्कारी खुलेआम, बलात्कारी गुमनाम, तानाशाहसँग हार खाएर इतिहासको गाली खान तयार छैन, घरभित्र लोग्ने छ कुट्छ, घर बाहिर सत्ताले लुट्छ लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। मार्च पास अघि बसन्तपुरमा साङ्लोमा बाँधिएर युवाहरूले हिंसा र विभेद विरुद्धका घटनाको विरोध गरेका थिए। महिलाले अन्याय कहिलेसम्म सहने, जाने माने महिलाहरूले सिंहदरबारमा प्रश्न गरेका थिए। प्रहरीको तथ्याङ्कले बितेको 5 वटा आर्थिक वर्षमा नेपालमा 8,000 भन्दा बढी बलात्कार र 3,100 भन्दा बढी बलात्कारको प्रयासका घटना भएको देखाएको छ। सो अवधिमा 60,000 घरेलु हिंसाका घटनाहरू दर्ता भएका छन्। नेपाल प्रहरीको तथ्याङ्कमा अघिल्लो आर्थिक वर्षमा बलात्कारको 2,100 भन्दा बढी घटना र घरेलु हिंसाका 11,738 वटा घटना दर्ता भएको छ। बलात्कार नभएको दिन नै हुन छाड्यो नेपालमा। भागीरथी भट्टको बलात्कार पछि भएको पाशविक हत्याबाट सिङ्गो मुलुक स्तब्ध छ। यही बेला उता मोरङमा पनि एक बालिका अपहरणपछि बलात्कारको शिकार बनेकी छिन्। समाज संवेदनहीन बन्दै गर्दा अब हरेक गाउँ समाजमा छोरीचेली असुरक्षित बन्दै जाने क्रम बढ्दो छ। के समाजबाट विवेक हराएको हो? यो प्रश्न मोरङकी एक बालिकामाथि भएको क्रूर घटनाले थप चर्को बनेको छ। एक रिपोर्ट। मोरङको जहदा गाउँपालिका वडा नम्बर 1 स्थित राजवंशी टोलमा एक बालिकामाथि स्थानीय युवाहरूले फिल्मी शैलीमा अपहरणपछि सामूहिक बलात्कार जस्तो घृणित अपराध गरेका छन्। गत माघ 26 गते सोमबार राति घर अगाडिको सडकमा शौच गर्न निस्किएका बेला मोटरसाइकलमा आएका युवाहरूले अपहरण गरेर सामूहिक बलात्कार गरेको बताइएको छ। मोटरसाइकलमा आएका 2 जना युवाहरूले 14 वर्षीय बालिकाको मुखमा सल्को बुझोले थुनेर अपहरण गरी मोटरसाइकलमा बसाएर करिब 3 किलोमिटर टाढा रानी भेडियारी स्थित मकैबारीमा लगेर जबरजस्ती करणी गरेको। उता स्थानीयहरूले बालिकाको अपहरण हुनुभन्दा अगाडि 2 जना युवाहरू पीडित बालिकाको घर वरपर घुमिरहेको देखेको बताएका छन्। रातको समयको घटना भएको र हो हल्ला गर्दै मोटरसाइकलको पिछा गर्दा समेत युवाहरूले बालिकालाई भेट्टाउन नसकेको स्थानीयले बताएका छन्। त्यो केटाले दौडबडा गर्दै थियो अनि त्यो केटाले फगाएर मुमपट्टि झापेर त्यो पारी कहाँ लग्यो थाहै छैन। त फेरि त्यो ज्यादा मतलब त्यो समातेर ज्यादा त्यो दमादेखि भेडियारी पर्छ त्यो उतासम्म पुगेको। घटना भए लगतै पीडित बालिकाका परिवारले स्थानीयको सहयोगमा माइती नेपालको विराटनगर स्थित कार्यालयमा र इलाका प्रहरी कार्यालय रानी विराटनगरमा उजुरी दिएका छन्। इलाका प्रहरी कार्यालय रानीका प्रमुख प्रहरी निरीक्षक दीपक थापाले पीडितको जाहेरीको आधारमा मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएको बताए। प्रहरीमा आइकन मुद्दा दर्ता भइसकेको अवस्था भएको हुनाले यो अब त्यो सामसुम हुन सक्ने अथवा त्यस्तो चाहिँ मिलाउन सक्ने भन्ने प्रकृतिको केसै होइन। यो गम्भीर केस हो। यसमा चाहिँ कानुन बमोजिम हुन्छ। अनुसन्धानका केही कुराहरू आछन् तर अब अनुसन्धान अहिले अभियुक्त समेत पक्राउ नपरेको अवस्था हुँदाखेरि सबै कुरा अहिले चाहिँ बाहिर गर्न त्यति उपयुक्त नहोला। समय आफै सबै कुराहरू थाहा भइहाल्छ। अर्कोतर्फ घटना भएपछि पीडित परिवारलाई विभिन्न अपरिचित मानिसहरूले धाक धम्की र प्रलोभन दिन थालेका छन्। जहिने लोगने से मोटरसाइकिल बस पटाख से निकल रहे चटाक से लादल के मोटरसाइकिल में जबरदस्ती मुखा में धी करी के ढपा लगा के उड़ा के ले चल के मोटरसाइकिल। क्या जन रहा मोटरसाइकिल में? 20 जन। पछि हल्ला सल्ला नहीं करला दिन। ओते देखल के पड़ोसिया देखल के पड़ोसिया देखल के हल्ला के तब जगल के हमरा तब जाला के भन्छ के फेरि तपाईको म बाहिरबाट लग्छु तपाईको बाहिरबाट तपाईको अरु छोरीलाई पनि फेरि उठाउँछु भनिराखेको छ। अरु छोरीलाई उठाउँछ देख्दाखेरि। उता आफ्नै वडामा बलात्कार जस्तो जघन्य अपराध हुँदासम्म स्थानीयहरूले जनप्रतिनिधिबाट कुनै सहयोग नपाएको गुनासो गरेका छन्। यस्तो घटना नहुनु पर्ने यो चाहिँ जुन भएको छ यो कानुन बमोजिम हुने हो मेरो विचारमा। आखिर कहिलेसम्म यस्तो नियति भोग्नु पर्ने हो नेपाली समाजले? घरमा रहेकी छोरी घरमै सुरक्षित छ वा छैन भनेर अभिभावकले कहिलेसम्म चिन्ताले टाउको समाउनु पर्ने हो?
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगलाई शंकाको दृष्टिकोणले हेरेको छ। आधिकारिकता विवादको प्रक्रिया अघि बढाउन ढिलाइ गरेको भन्दै नेकपा प्रचण्ड नेपाल समूहले आयोगसँग विवाद निरूपण प्रक्रियामा भएको ढिलाइबारे प्रश्न सोधेको छ। निर्वाचन आयोगभित्र प्रधानमन्त्री केपी शर्मा ओली सम्बद्ध नेकपालाई आधिकारिकता दिने चलखेल भइरहेका बेला प्रचण्ड नेपाल समूहले विवाद निरूपणमा आयोग उदासीन भएको बताएको छ। नेकपा नेताहरूले दफा 44 अनुसार आधिकारिकता दावी गरे पनि प्रक्रिया अघि नबढेकोमा आयोगप्रति शंका सुरु भएको बताएका छन्। स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले आफूहरूको समूह नै आधिकारिक भएको दावी पठाए पनि आयोगले बेवास्ता गरेको आरोप लगाउनुभयो। त्यस्तै निर्वाचनका लागि सरकारसँग स्थान समूह छुट्याउने अधिकार नभएको र उक्त निर्णय गर्दा आयोग मौन भएको भन्दै प्रश्न गरेको नेता पोखरेलले बताउनुभयो। मन्त्री परिषदको यही माघ 26 गते बसेको बैठकले पहिलो चरणमा प्रदेश नम्बर 2 गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गरेको थियो। आउँदो वैशाख 17 गते ती प्रदेशका 40 जिल्लामा पहिलो चरणको निर्वाचन गर्ने निर्णय भएको हो। यस्तै वैशाख 27 गते दोस्रो चरणमा प्रदेश नम्बर 1 बागमती र सुदूरपश्चिम प्रदेश गरी 37 जिल्लामा निर्वाचन गर्ने निर्णय गरेको थियो। प्रजातान्त्रिक प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। प्रजातन्त्रवादी संघ संस्थाहरूको छाता संगठन प्रजातान्त्रिक विचार समाजको आह्वानमा शुक्रबार माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा नागरिक अगुवाहरूले प्रतिनिधि सभा विघटन गर्ने कदम सच्याउनु पर्ने बताएका थिए। प्रदर्शनमा सहभागीहरूले विधिको शासन कायम गर, प्राज्ञिक स्वतन्त्रता कायम गर, बलात्कारीलाई कारबाही गर लगायतका प्लेकार्ड बोकेका थिए। विरोध कार्यक्रममा डाक्टर गोविन्द केसीले संसद विघटन गरेर ओलीले नागरिक अधिकार खोसेको आरोप लगाउनुभयो। आफ्नो स्वार्थका लागि मुलुकलाई नै संकटमा धकेल्ने प्रयास भएको भन्दै उहाँले ओलीको कदम सच्चिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले प्रधानमन्त्रीले संविधान मिचेर गैर कानुनी काम गरिरहेको बताउनुभयो। 30-31 वर्ष भइसक्यो, तर अहिलेसम्म प्रजातान्त्रिक भनौँ न दलहरू धेरै दलहरूले चाहिँ के अरे बनाए, सरकार बनाए तैपनि चाहिँ के छ भनेदेखि जिम्मेवार, एकदमै जिम्मेवार दल भनेर नि खासै देखिएन कि। सरकारमा आएको थियो अराजकवादी, जङ्गलमा आएको थियो अराजकवादी, जसले लोकतन्त्रलाई नै नष्ट भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन्। त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। प्रदर्शनमा चिकित्सक, कानुन व्यवसायी, शिक्षक लगायतको सहभागिता रहेको थियो। कोरोना महामारीको जोखिम नियन्त्रणका लागि लगाइएको लकडाउन हटे पनि देशभरका धेरै विद्यालयहरूमा लगाइएको बन्दाबन्दी अझै हटेको छैन। विभिन्न जिल्लामा केही विद्यालयहरू खुलेका छन्। ती विद्यालयहरूमा छुटेका विद्यार्थी सिकाइ र पढाइ गतिमा अघि बढिरहेको छ। तर यस्तो अवस्थामा केही समय अघि मात्र खुलेको महोत्तरीको एक विद्यालयका शिक्षकहरू पनि पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल पक्षको नेकपाले आयोजना गरेको विरोध सभामा भाग लिन काठमाडौँ हिँडेपछि विद्यालयको पठन पाठन नै ठप्प बनेको छ। एक रिपोर्ट। बर्दिवास नगरपालिका 7 प्रेमनगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षकहरू नेकपा प्रचण्ड माधव नेपाल समूहको प्रदर्शनमा सहभागी हुन काठमाडौँ पुगेपछि पठन पाठन ठप्प भएको हो। प्रधानाध्यापक रामसेवक महतो जुलुसमा सहभागी हुन काठमाडौँ पुगेको कार्यालय सहयोगी गंगा तिवारीले बताए। कहाँ बाहिर जानुभएको छ? तपाईलाई जानकारी गराएर गयो होला विद्यालयमा जानकारी जुलुसमा। प्रधानाध्यापक महतोले पनि आफू काठमाडौँ आएको फोनमा स्वीकारे, तर के कामले काठमाडौँ पुगेको जिज्ञासामा उनले केही पनि बोलेनन्। शिक्षकहरू काठमाडौँमा काम छ भनेर हिँडे। कोरोना महामारीका कारण यसै त पढाइ ढिलो सुरु भएको अवस्थामा शैक्षिक सत्र सकिनै लाग्दा शिक्षकहरूको यो शैलीले बाँकी अध्ययन सकिने सम्भावना कम बनेको छ। काठमाडौँ किन गए धेरैलाई यो विषय थाहा दिएको थिएन, तर शिक्षकहरूले काठमाडौँको सडकमा नाराबाजी गर्दै हिँडेको फोटो फेसबुकमा पोस्ट गरेपछि प्रचण्ड नेपाल समूहको विरोध सभामा सहभागी हुन उनीहरू काठमाडौँ पुगेको पोस्ट भयो। फोटो हाल्ने शिक्षकहरू थिए शिक्षक राजवीर महतो र गोविन्द शाह।
प्रधानाध्यापक महतो सहित 3 शिक्षक 2 दिनदेखि अनुपस्थित भएका कारण पठन पाठन नै ठप्प रहेको विद्यार्थीहरूले बताएका छन्। कोरोना संक्रमणका कारण लामो समयदेखि विद्यालय बन्द रह्यो, तर अहिले सञ्चालनमा आए पनि शिक्षकहरूले चरम लापरवाही गरिरहँदा पनि स्थानीय सरकार भने मौन बनेको छ। शैक्षिक सत्र सकिन लाग्दा पनि विज्ञान विषयको एउटा पाठ पनि पढाइ नभएको विद्यार्थीहरू बताउँछन्। जहिले सर आउनुहुन्छ भने हुन्छ, आउनुहुन्न भने हुँदैन। कक्षा 10 मा अध्ययनरत छात्रा कविता महतोले शिक्षक अभावमा विज्ञान र लेखा विषयको पढाइ नै नभएको बताइन्। उनले शिक्षक हुँदा पनि पढाइमा ध्यान नदिएको गुनासो न्युज 24 टेलिभिजनसँग यसरी गरिन्। हाम्रो त त्यति मात्र भन्नु छ कि सरलाई कि साइन्सको टिचर छैन। अब त्यो हेड सरले नै सोच्नुहुन्छ कि कहाँबाट टिचर ल्याउन नलाउने, त्यो स्कुलको समिति के छ तिनीहरूले नै भन्नुहुन्छ कि कहाँबाट टिचर ल्याउन नलाउने। विद्यालयका शिक्षकहरू चरम लापरवाही गर्ने गरेको स्थानीय पञ्चु शाहले बताए। उनले अधिकांश विद्यार्थी विद्यालयको छुट्टी हुने समय अगावै घर पुग्ने गरेको बताए। अर्का स्थानीय भोरिल यादवले विद्यालयको गुणस्तर सुधार गर्न मेयर विदुर कार्कीलाई अनुरोध गरेको, तर उनले वास्ता नगरेको गुनासो गरे। आवाज पटक पटक अहाँ के उठबे दिलिए, पटक पटक कहे दिली मास्टर सर के, लेकिन शुद्ध का बनाई गेली। अभी हमरा से तो शिक्षा मंत्री छलके ना, हमरा सबके एक सभासद गिरिराज मणि पोखरेल आ तकर बाद मेयर साहब, हम उनका सबके कहे छे अगर नहीं अपने सबके ई शिक्षा नहीं चाहिए तो अपने सब स्कूल के तोड़ दियो, हटा दियो। विद्यालयका शिक्षक कमलेश यादव भने जनशक्ति अभावका कारण विद्यालयमा पठन पाठन प्रभावित भइरहेको बताउँछन्। उनले मावि तहमा शिक्षकको अभाव रहेको र विद्यालय व्यवस्थापन समिति नहुँदा सुधार गर्न समस्या भएको बताएका छन्। हामीसँग मेन पावर त्यति छैन, त्यो कुरा पनि बुझ्नु पर्यो। जति मेन पावर छ त्यही हिसाबले मलाई लाग्छ मेरो हिसाबले सरहरूले यहाँ काम गरिरहनु भएको छ हैन। शिक्षक अभावका कारण विद्यार्थीको अध्ययनमा असर परिरहेको बखत भएका शिक्षकहरू नै राजनीतिक पार्टीको झण्डा बोकेर हिँड्न थालेपछि विद्यार्थीको थप बिजोग भएको छ। विद्यालय जस्तो ज्ञानका मन्दिरका गुरुहरूको यो हरकत अवश्य पनि स्वीकार्य मानिँदैन। नेपालमा शुक्रबार थप 127 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,557 पुगेको छ। यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा 2054 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 136 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2,68,796 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 1707 जना आइसोलेसनमा र 79 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 21,11,649 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। तामाङ तथा शेर्पा समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार ग्याल्बो लोसार विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। मञ्जुश्री पात्र अनुसार शुक्रबारदेखि 2857 वर्ष सुरु हुन्छ। शुक्रबारदेखि मुसा वर्ष पूरा गरी गाई वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12 वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको मानिन्छ। यस वर्ष पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। कोरोना महामारीका कारण यस वर्ष स्वास्थ्य सुरक्षाका विधि अपनाएर लोसार मनाउन सरकारले आग्रह गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विविधतापूर्ण संस्कृति नेपालको मौलिक पहिचान र अमूल्य सम्पदा भएको बताउनु भएको छ। सोनाम लोसार 2077 का अवसरमा शुभकामना सन्देश दिँदै उहाँले विविधतामा एकतामाथि गर्व गर्ने आधार हामीलाई यी चाड पर्वले दिएको स्पष्ट पार्नुभयो। चन्द्रपात्र अनुसार प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाइने पर्वमा तामाङ समुदायले कुल पूजा, प्रकृति पूजा र बुद्ध शिक्षाको स्मरण गर्नका साथै आफन्तजन भेला भई भोजन एवं मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्ने प्रचलन रहिआएको छ। यस पर्व तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेश लगायत देशका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित ह्योल्मो, थकाली, जुरेल, नेस्याङ्वा, भोटे, दुरा, लेप्चा आदि जातिले आफ्नै शैली र परम्परा अनुसार मनाउँदै आएको पाइन्छ। राष्ट्रपतिले सोनाम लोसार पर्वले सबै नेपाली बीचको एकतालाई अझ सुदृढ गर्दै देशमा शान्ति, सद्भाव र सहिष्णुता कायम गरी आर्थिक, सामाजिक र सांस्कृतिक रूपले
समृद्ध नेपाल निर्माण गर्न सबैमा प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। जेम फ्लोरिङ, डिजाइनर, ड्युरेबल एन्ड लग्जरियस फ्लोरिङ। जेम फ्लोरिङ। नेपाल टप, सब ठीक-ठाक। Ultra Home Appliance. Leave your home. Axis Tools, the world at your feet. Made in Nepal. Compound, कुकुरे र ढुङ्गे जाली तथा जियो टेक्सटाइल चाहिएमा अमात्य तार जाली वसुन्धरा 985110 90155 हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्लम्बर, CPVC पाइप्स एन्ड फिटिङ्स। विश्वास प्लम्बिङ को। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै कनेक्टेड। स्वास्थ्य पारिवारिक बीमा, अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री, विश्वास जित्दै अघि बढ्दै। मेगा बैंक नेपाल लिमिटेड। हाम्रो फर्मा औषधि घरमै बसी बसी। शिवम सिमेन्टको लागि शिवम मोबाइल एप, सजिलो अर्डर प्रक्रिया, घरमै डेलिभरी। ज्ञान प्रिमियम बासमतीको जस्तो स्वाद अरू चामलमा कहाँ पाइन्छ। ज्ञान सोल्टी ल्याएपछि त भात पनि दुई थाल है। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। सामाजिक दूरी कायम गरौं। साबुन पानी वा सेनिटाइजरले बेला बेलामा हात सफा गरौं र मास्कको प्रयोग गरौं। सकारात्मक सोच राखौं, सुरक्षित रहौं। सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र ठिमी भक्तपुर तथा सेभ द चिल्ड्रेन ग्लोबल फन्ड कार्यक्रमद्वारा जनहितमा जारी। फिट हुँदैमा हिट हुँदैन। ओरिजिनल भने ओरिजिनल नै हो। हिट हुँदैमा हिट हुँदैन हो। ओरिजिनल भने ओरिजिनल हुन्छ नि। बोरो प्लस मोइस्चराइजिङ बडी लोसन, दूध, मलाई, बादाम, केसर, त्यो सबै छ यसमा। बोरो प्लस मोइस्चराइजिङ बडी लोसन, बोरो प्लस मोइस्चराइजिङ बडी लोसन, दूध, मलाई, बादाम, केसर, त्यो सबै छ यसमा। बोरो प्लस मोइस्चराइजिङ बडी लोसन। कसैले सानो सपना देखेको छ र? छैन नि। प्रस्तुत छ नयाँ टाटा इन्ट्रा। शक्तिशाली इन्जिन, स्टाइलिश डिजाइन, ठुलो भार वहन क्षमता, ठुलो आरामदायक क्याबिन। टाटा इन्ट्रा, अब ठुलो सोचौं। मजबुत निर्माणको अभिभारा पूरा गर्न आएको थियो अर्घखाँची। भूकम्पले देश हल्लायो, तर अर्घखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, देश निर्माणको लक्ष्य बोकी। भरोसा जित्दै गयो, गुणस्तर र मजबुतीले उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो। अब तपाईँ हामी मिलेर यो महामारीसँग लडेर उठ्नुपर्छ, अघि बढ्नुपर्छ। अब उठौँ, अघि बढौँ। अर्घखाँची सिमेन्ट। अर्घखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। बोरो प्लस एउटा यस्तो क्रिम जो निभाउँछ अनेक रोल्स। बोरो प्लस एउटा यस्तो क्रिम जो निभाउँछ अनेक रोल्स। बोरो प्लस। शिवम सिमेन्टको लागि शिवम मोबाइल एप, सजिलो अर्डर प्रक्रिया, घरमै डेलिभरी। नेपाल टपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। यो त सबैको विश्वासिलो पाइप हो। थाहा छ। सल्लाहकारहरू तेरे के वचर। सल्लाह तपाईँको मान्नुपर्ने। हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो। पाइपबाट पानी चुइयो नि। नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप।
नेपाल टप सब ठिकठाक। हामी निरन्तर न्यूजमा छौं। नेपाली चेलीहरू देशभित्र मात्र नभई विदेशमा पनि असुरक्षित बनेका छन्। बैतडीकी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाको देशभर चर्चा परिचर्चा भइरहँदा बर्दियाकी एक बालिकाको भारतको बिहारमा सामूहिक बलात्कारपछि निर्मम हत्या भएको छ। सुरुमा यो विषय प्रहरी र स्थानीयहरूले ढाकछोप गर्न खोजे पनि अहिले भने ढाकछोप गर्न खोज्ने प्रहरीलाई नै कारबाही गरेर मुद्दा अगाडि बढाइएको छ। एक रिपोर्ट। नेपालको बर्दिया घर भई भारतको बिहार बस्दै आएकी 12 वर्षीय चेलीको सामूहिक बलात्कारपछि गरिएको हत्या प्रकरणमा मुछिएका स्थानीय प्रहरी थानाका इन्चार्जलाई पक्राउ गर्न मोतिहारी प्रहरीले निर्देशन दिएको छ। बर्दियाको बर्दिया नगरपालिका 3 घर भई भारतको बिहार कुण्डुवा चैनपुर स्थित डेरामा परिवारसँगै बस्दै आएकी 12 वर्षीय बालिका सुमित्रा कुमारीको सामूहिक बलात्कारपछि गरिएको हत्याकाण्डमा मुछिएका कुण्डुवा थाना इन्चार्ज सञ्जीव रञ्जन सम्पर्क विहीन भएपछि उनलाई पक्राउ गर्न मोतिहारी प्रहरीका एसपी नवीन चन्द्र झाले निर्देशन दिएका हुन्। उनका आरोप था कि उन लोगों को फंसाया गया है, तो उसके संबंध में उन लोगों को कहा गया था कि वो प्रॉपर वे में आकर अपना आवेदन दें, जो भी उनको बचाव में कहना है। अगर उनके समर्थन में कुछ साक्ष्य आएंगे तो हम लोग देखेंगे, लेकिन अभी थानाध्यक्ष और एसडीपीओ को निर्देशित किया गया है। बलात्कारको आरोप लागेका 12 जना मध्ये 2 जनालाई पक्राउ गरेर मोतिहारी प्रहरीको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। यो घटनालाई लिएर मोतिहारी प्रहरीले कडाइका साथ कारबाही प्रक्रिया अघि बढाएको छ। घरमा कोही नभएको मौका छोपेर घर धनी 52 वर्षीय सियाराम शाह सहित 12 जनाको समूहले नाबालिकालाई सामूहिक बलात्कार गरेर घाँटीमा पासो लगाएर हत्या गरी फरार भएका थिए। वो सब कपड़ा शपड़ा सब जला के मतलब उसमें और नमक डालना पड़ जाएगा। बोले वो नमक ही डाले, बोल रहा था मेरा तो होश ही नहीं है, अब उसको क्या करे कैसे करे कोई मेरा मालूम ही नहीं चला। बस वो बोले कि अब तुम बड़ी बात करेगा तो तुम जेल में जाएगा, दुनिया भर होगा। बहन मरने के एक दिन पहले अंकल जी बोले थे कि ज्यादा बदमाश करेगी तो अभी गला दबा के मुआ देंगे बोले थे। यता आरोपित परिवारले भने जग्गा विवादको कारण केही स्थानीय जनप्रतिनिधिले आफूहरूलाई फसाउन खोजेको बताएका छन्। उनीहरूमध्ये घरधनीका परिवारले आफ्नो परिवारलाई त्यहीका जनप्रतिनिधिले जग्गा हडप्नका लागि फसाउन खोजेको भन्दै निवेदन लिएर मोतिहारी एसपी समक्ष पुगेका छन्। जमीनी विवाद के चलते हम लोग को फंसाया जा रहा है। 20 तारीख को कुणचम थाने प्रभारी को आवेदन देने के उपरांत ठीक है, ये लड़की 21 जनवरी उसके बाद ये मृत्यु 21 को हो रही है, जिसमें हम लोग को कोई पता नहीं था इस घटना को। नहीं, इसमें एक जनप्रतिनिधि जो वार्ड सदस्य है वो पूरी घटना को वार्ड सदस्य हमारे क्या बोलते हैं कॉलिंग पर उनको बताया जा रहा है, जिसमें ऑडियो रिकॉर्डिंग ऑडियो क्या वीडियो वायरल भी हो रहा है। इस जलाने में नेपाली लोक व्यक्ति का भी हाथ है। फंसाया गया है जो 14 से लेके 22 तारीख तक मेरे साथ थे। मेरे पास वीडियो फोटो सब चीज सबूत मेरे पास है और मांगेंगे तो टोटल चीज दे देंगे। तर बलात्कारको घटनामा कुनै किसिमको सम्झौता नगरिने भनेर एसपी नवीन चन्द्र झाले कडा जवाफ दिएपछि आरोपितहरू निराश बनेर फर्किएका थिए। पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मुलुकका सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई तीव्रता दिइने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा सञ्चारकर्मीसँगको छलफलमा उहाँले निर्वाचनको तयारीसँगै सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई तीव्रता दिइने बताउनु भएको हो। उहाँले हरेक क्षेत्रका नागरिकलाई सूचना र सम्पर्कबाट विहीन नगर्ने अभियानमा मुलुक लागेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सडक र बिजुली पुगेको स्थानमा अप्टिकल फाइबर र भौगोलिक दूरदराजका क्षेत्रमा भिस्याट पुर्याउने जानकारी दिनुभयो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सञ्चार क्षेत्रलाई मर्यादित बनाउने काम स्वयं सञ्चार जगतकै रहेको बताउनुभयो। उहाँले पत्रकारलाई संविधानले दिएको अधिकार खोज्ने काममा कोही पनि नलाग्ने प्रतिबद्धता पनि जनाउनुभयो। त्यो कुरोलाई चाहिँ हाम्रो चाहिँ तलमाथि पर्नु हो भने त्यसको म जहिले पनि म मन्त्रीको हिसाबले त्यो कुरोबाट म सचेत छु। तपाईहरु ढुक्क विश्वस्तपूर्वक त्यसमा लाग्नुस्। भइसकेको अवस्थामा विज्ञापनको क्षेत्रमा देखिएका कठिनाई अब क्रमशः हट्दै जाने विश्वास व्यक्त गर्नुभएको छ।
अधिवक्ता युवराज कोइरालाले काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा अहिले पनि व्यक्तिको नाममा रहेकाले तत्काल सरकारको नाममा ल्याउन माग गर्नुभएको छ। सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण संघर्ष समितिले सुरु गरेको हस्ताक्षर अभियानको पहिलो चरणको समापनका अवसरमा शुक्रबार काठमाडौँमा एक कार्यक्रम गर्दै ललिता निवासको जग्गा तत्काल सरकारको नाममा ल्याउन आग्रह गरिएको हो। यस्तै देशभर भएका सरकारी जग्गा भूमाफियाहरूले व्यक्तिको नाममा दर्ता गरेको भन्दै ती जग्गा सरकारको नाममा ल्याउन दबाब दिँदै सुरु गरेको हस्ताक्षर अभियानको पहिलो चरण प्रभावकारी भएको पनि समितिले जनाएको छ। समापन कार्यक्रममा संघर्ष समितिका अध्यक्ष अर्जुन बासुले भूमाफिया तन्त्रको विरुद्धमा हस्ताक्षर अभियान गरेको बताउनुभयो। सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण संघर्ष समितिले यो देशमा भएका जति पनि अनियमित ढङ्गले गुठी जग्गा सरकारी जग्गाहरू व्यक्ति विशेषको नाममा दर्ता गरी रातारात अरबपति करोडपति हुने एउटा भूमाफियाहरूको जुन खालको एउटा मालपोत लगायत सबै चिज सेटिङ गरेर चाहिँ जुन जग्गा दर्ता गर्ने आफैले खाने जुन एउटा माफिया तन्त्र त्यसको विरुद्धमा हामीले विगत 5 वर्षदेखि हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ। शुक्रबार शान्ति वाटिकामा अभियानको अन्तिम चरणको हस्ताक्षर सङ्कलन गर्दै समितिले अतिक्रमणमा परेका जग्गा सरकारी निकायको मातहतमा ल्याउन आग्रह गरेको छ। सङ्कलित हस्ताक्षर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई बुझाउने तयारी समितिले गरेको छ। कार्यक्रममा संघर्ष समितिका महासचिव युवराज कोइरालाले भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउन माग गरेका छन्। तन्त्र लोकतन्त्रको स्थापनाका लागि र भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याऊ भन्ने उद्देश्यले सम्बन्धित निकायलाई झकझकाउनका लागि हामीले हस्ताक्षर अभियान सुरु गरेका हौँ। कार्यक्रममा उपस्थितहरूले न्याय परिषदले आफ्नो कर्तव्य र अधिकारको प्रयोग नगरेको गुनासो गरेका छन्। सरस्वती पूजा नजिकै गर्दा मूर्ति व्यवसायीहरूलाई फुर्सद हुन छाडेको छ। हरेक वर्ष दोहोरिने र आउने यस्तै चाडपर्वले नै यस्ता व्यवसायीहरूको व्यवसाय चल्दै आएको छ। हरेक वर्ष सरस्वती पूजामा शिक्षालय र गाउँघरमा नयाँ मूर्ति सजाएर विद्याकी देवी सरस्वतीको पूजा गर्ने चलन रहेकाले पनि मूर्ति व्यवसायीहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। एक रिपोर्ट। विराटनगरका सञ्जित महतो 20 वर्षदेखि मूर्ति व्यवसाय गर्दै आएका छन्। उनले बुबाको पेसालाई जोगाएर अघि बढाउँदै आएका छन्। नजिकै गरेको सरस्वती पूजाको लागि नयाँ मूर्ति बनाउनु पर्ने भएकाले मूर्तिकारहरूलाई मूर्ति बनाउन भ्याइ नभ्याइ छ। कोरोना महामारीका कारण लामो समयसम्म सङ्कटमा परेको यो व्यवसाय सरस्वती पूजाको लागि बनाउनु पर्ने मूर्तिसँगै रौनक पनि फर्किएको व्यवसायीहरू महसुस गरेका छन्। धमाधम मूर्ति बनाउन जुट्नु पर्दा व्यवसायीहरू हर्षित पनि देखिएका छन्। यसमै सबै थोक खाना लाउन पिउनु अब यसमा खर्च पनि लाग्छ नि त परिवार अब केटाकेटी अब पढाउनु लेखाउनु सबै थोक यसै नै गर्नुपर्छ। हाम्रो कुनै व्यवसाय छैन। नेपालमा हिन्दू धर्मावलम्बीहरूले चाडपर्व अनुसार भिन्न भिन्नै देवी देवताको माटोको मूर्ति प्रयोग गर्ने गरेकाले मूर्ति पेसाबाट धेरैले राम्रै आम्दानी गर्दै आएका छन्। तर मूर्ति बेचेर जीविकोपार्जन गर्दै आएका यी मूर्ति व्यवसायीहरूले लकडाउनको समयमा एउटा पनि मूर्ति बेच्न नपाएको गुनासो गरेका छन्। उनीहरूले हरेक सिजनमा 50 देखि 100 वटासम्म मूर्ति बेच्ने गरेको र 1.5 लाखसम्म आम्दानी हुने गरेको बताएका छन्। प्रति मूर्ति 200 देखि 5000 सम्म बिक्री हुने गर्दछ। यो 500 रुपैयाँदेखि लिएर 2000, 2500, 1500 माथि 3000, 5000 ठुलो भयो भने 5000, 6000 यस्तै छ। सरस्वती पूजाको लागि भने मूर्तिहरू तयार भइसकेको विराटनगरका मूर्ति व्यवसायीहरूले बताएका छन्। यस वर्षको वसन्त पञ्चमी एवं सरस्वती पूजा आगामी फागुन 4 गते परेको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। ठुला ठुला आयोजना हत्याउने
आयोजनाको काम बीचमै अलपत्र पार्ने शर्मा थेगिम नागाजुङ जेबी निर्माण कम्पनी कञ्चनपुरमा चर्चित नाम हो, जसले कञ्चनपुरमा धेरै आयोजना अलपत्र पारेको छ। ठेक्कापट्टा हत्याउन मरी हत्या गर्ने शर्मा थेगिम नागाजुङ जेबीले हरेक आयोजनाको काम बीचमै अलपत्र पार्ने गरेको गुनासो कलडर 24लाई प्राप्त भएको छ। यस्तै अलपत्र पारिएका आयोजना मध्ये एक हो दोदा नदीमाथि निर्माणाधीन रहेको जिल्लाको दक्षिणी क्षेत्र बेलौरी लालझाडी जोड्ने दोदा नदी पुल। दोदा नदीमा पुल लाउँदा त्यहाँका स्थानीयलाई काठे पुलमा पैसा तिरेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। कञ्चनपुरको दोदा नदीमाथि निर्माण हुने दोदा नदी पुल अलपत्र परेको छ। पुल निर्माण जिम्मा पाएको शर्मा थेगिम नागाजुन जेभी कम्पनीले पुलको डिजाइनमा समस्या देखाउँदै काम बीचमै छोडेपछि पुल अलपत्र परेको हो। 2072 पुस 26 गतेदेखि सुरु भएको पुलको निर्माण 2075 मा सक्नुपर्ने भए पनि 3 वर्ष बढी बितिसक्दा पुलको आधा समेत भएको छैन। देखत भुली पर्सिया जोड्ने 170 मिटर लामो पक्की पुल 2075 पुस 26 गतेसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। तर फुटपाथ सहित 2 लेनको पुल बनाउने जिम्मा पाएको ठेकेदार कम्पनी शर्मा थेगिम नागाजुन जेभीले प्राविधिक समस्या आएको भन्दै निर्माण ठप्प पारेको छ, जसको कारण आवत जावतमा ठूलो समस्या भएको स्थानीयको भनाइ छ। त्यो बाडिया भने खेत सबैको त्यो पारी छ, अब गाउँ यो पारी छ, अब खेती त लाउनु पर्यो हैन, यताबाट त्यता जानु पर्यो। अब कति पो अब बर्खा सर्खा लाउनु, त धान गहुँ यस्तै लाउनु, अब यस्तै पानी जानु, अब कोही खाद लगाइसक्यो गाउँ लाग्छ त्यही पानीमा डुब्नु, अरू डल्लप सल्लप यताउति लाग्ने। अब गरिब क्षेत्र हो नि हो त, अब त्यो कसैको ट्र्याक्टर छ, कसैको डल्लफै छ, यहाँ कसैको यहाँ ट्र्याक्टरै फस्ने, कसैको डल्लफै फस्ने, कसैको यहाँ गोरु नै पुग्ने हो बाढीमा। जिल्लाको दक्षिणी क्षेत्र स्थित बेलौरी लालझाडी जोड्ने दोदा नदीमा पुल निर्माण कार्यमा ढिला सुस्ती हुँदा त्यहाँका स्थानीय वर्षौंदेखि कष्टकर यात्रा गर्न बाध्य छन्। 23 करोड 80 लाखको लगानीमा निर्माण हुन गइरहेको पुल नबन्दा स्थानीयहरू छेउमै रहेको जोखिमपूर्ण काठे पुलबाट पैसा तिरेर वर्षौंदेखि यात्रा गरिरहेका छन्। दैनिक कति रुपैयाँ तिर्नुहुन्छ? साइकलको मान्छेको 10 रुपैयाँ घुम्दाखेरि यताउता जान्छ नि 10 रुपैयाँ एक दिनको तिर्छन्। जति छिर जाएपछि समस्या भएपछि यो पुल त खै कहिले बन्यो, यो पुलको पनि म्याद गइसक्यो। अब त यही काठको पुलमा हिँडेर आउँछन् हामी, पैसा पनि लिन्छन् 30 रुपैयाँ गाडीको। अब यो पुल खै कहिले बन्ने हो। ठेकेदारको चरम लापरवाहीका कारण यहाँका स्थानीयहरू दैनिक शुल्क तिरेर कष्टकर र जोखिमपूर्ण यात्रा गर्न विवश छन्। जस्तै साइकल प्रति व्यक्ति 10 रुपैयाँ, मोटरसाइकल भए प्रति व्यक्ति 20 देखि 30 रुपैयाँ तिर्नुपर्ने बाध्यता रहेको छ। तर वर्षातमा भने 200 देखि 300 रुपैयाँ तिरेर ट्युब मार्फत आवत जावत गर्ने गरेको स्थानीय बताउँछन्। तर स्थानीय सरकार भने यो कुरामा बेखबर छ भने स्थानीय सरकारका जनप्रतिनिधिले नै लास पचाएर सोही बाटो शुल्क तिरेरै आवत जावत गरिरहेका छन्। जुम्लाको सिन्जा गाउँपालिकाको नराकोट बजारबाट केदारनाथ मन्दिर पुग्ने सडक निर्माणका क्रममा चरम अनियमितता भएको पाइएको छ। सडकको स्तरोन्नतिका लागि गाउँपालिका र प्रदेश सरकारबाट हालसम्म करिब 4 करोड रुपैयाँ विनियोजन भएर खर्च भइसकेको छ, तर बाटोको स्तरमा कुनै सुधार नआएको भन्दै स्थानीयले गुनासो गरेका छन्। एक रिपोर्ट। जुम्लाको सिन्जा गाउँपालिकाको वडा नम्बर 3 गाउँपालिका कार्यालय भएको स्थान नराकोट बजारबाट वडा नम्बर 4 मा रहेको केदारनाथ मन्दिर रहेको स्थानसम्म बढीमा 5 किलोमिटर सडक यसअघि बनेर गाडीहरू गुडिरहेका थिए। करिब 5 वर्ष अघि सो बाटो जम्मा 20 लाखमा खनिएको हो। तर सोही बाटोको स्तरोन्नतिका लागि गाउँपालिका र प्रदेश सरकारबाट गएको आर्थिक वर्षसम्म मात्रै करिब 4 करोड रुपैयाँ यो बाटोमा विनियोजन भएर खर्च समेत भइसकेको छ। तर बाटोको स्तरमा कुनै सुधार नआएको स्थानीयको भनाइ छ। हालेपछि रोड डोजरवालाले भने समितिले जथाभावी काटिदिए, हामी गाउँलेको सुन्दरता नभई अर्को नभई समितिले भने कि 7 मिटर भनेपछि बाटो हुनै पर्छ भने कुनै ठाउँ 7 मिटर 5 मिटर छैन। हाम्रा 7 भन्दा त 8-9 मिटर पनि काटेर खाने पानी सिँचाइ कुलो भत्तबिङ्ग गरिदिए। फेरि डेरामा आउँदा हाम्रो बाबु बाजेले पुर्खौँदेखि ल्याएको चौतारी थियो त्यो फालिदिए। फेरि पुर्खौँदेखि ल्याएको धुपीको रुख थियो त्यो फालिदिए। अनावश्यक त्यो धुपीका बुटाबाट पनि रोड आएको छैन। नराकोट हुँदै माथि केदारनाथसम्मको लागि
यो बाटो 3-4 करोड लगभग खर्च भइसक्यो, जस्ताको तस्तै छ। आखिरी ट्र्याक्टर जाने बाटो पनि भएको छैन, मोटरसाइकल पनि जान्नन्, ठुलो गाडीको त झन् सम्भावना नै छैन। खर्च के गर्छन् झन् यो बाटो झन् बिग्रेर खतम भएको छ। गत आर्थिक वर्षमा मात्रै सिन्जा गाउँपालिकाले 45 लाख रुपैयाँ र प्रदेशबाट रु 50 लाख रकम सो सडकमा विनियोजन गर्यो। सडकको अवस्था बिग्रिएको अर्थात् सुरुवात हुने ठाउँमा हिलो, उकालो र अत्यन्तै अप्ठ्यारो भएकाले स्थानीयवासीले त्यही ठाउँमा बनाउनु पर्ने माग राखे। तर गाउँपालिकाले केही व्यक्तिहरूसँग मिलेर गोप्य रूपमा 45 लाखको उपभोक्ता समिति बनाएर सो सडक खण्डको अन्तिम बिन्दुतिर डोजरले खनेर अलिअलि चौडा बनाए जस्तो मात्रै गर्यो र बढीमा 100 मिटर जति ग्राभेल गर्यो। तर स्थानीयले विरोध गर्दा गर्दै पनि सडकको काम सम्पन्न भएको कागजात मिलाएर रकम समेत भुक्तानी भइसकेको छ। कहिले हेरविचार गरिदिन्छन् कि भनेर अस्ति हामीले प्रस्ताव राख्दाखेरि यो रोडका अध्यक्ष भन्दाखेरि हाम्रो त्यो दायित्व होइन भन्ने कुरा गरिदिएपछि अब उहाँको त्यो दायित्व भएर हपाड्ने भनेपछि दायित्व नहुने बिगाड्ने दायित्व कसरी भयो होला भन्ने यो कुरा हामीलाई अचम्मै लाग्यो। त्यो भएर हामी अनौठा हौँ कि यी समितिका मान्छे अनौठा हुन् भन्ने हामीले अचम्म लागिरहेछ। तल बाटो बनाउनु पर्ने माथि बनाइएछ, यहाँ पनि बनाउन आवश्यक थियो होला। तर के रहेछ भने यो बाटो बनाउँदाखेरि जनताको परम्परादेखि आएको खानेपानी नष्ट भएछ, खानेपानीको चाहिँ पाइप काटिएर लथालिङ्ग भएको छ। अनि अर्कोतिर सिँचाइ कुलो यत्रो चाहिँ 150 गाउँको चाहिँ सिँचाइ कुलो, जमिनमा सिँचाइ गर्ने कुलो त्यस वास्तै नगरिकन बाटो काटिएछ। आज पानी सारा लथालिङ्ग भएर बाटोमा झरेको छ। अब यो बाटो पनि हुँदैन, किनभने कुलो माथि छ, त्यो पानी यहीँ झर्छ, बाटो पनि बिग्रन्छ, जनताको खानेपानी पनि बिग्रियो, जनताको चाहिँ सिँचाइ पनि बिग्रियो। यसलाई विकास भनिँदैन, यसलाई अविकास भनिन्छ। अहिले यो सडकमा गाडी समेत राम्रोसँग चल्ने अवस्था छैन। तर पनि गाउँपालिकाले सडकको अन्तिम बिन्दुतिर डोजर प्रयोग गर्न लगाएको छ। सिन्जाका अन्यत्र सडकमा पनि यसै गरी पुराना सडकमा डोजरले माटो निकाले जस्तो गरेर रकम सक्ने काम भइरहेका थुप्रै उदाहरणहरू छन्। सो सडकबाट हाल वडा नम्बर 3 र 4 का बासिन्दाले स्याउ, सिमी र खाद्यान्न बोकेरै ढुवानी गर्नुपर्ने बाध्यता छ। बाटो नै अप्ठ्यारो भएकाले ट्र्याक्टर लिनु परे चर्को मूल्य तिर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। अब बिजनेस न्यूज। Lord Buddha Education Foundation LVF र The Associations of Chartered Accountants of Nepal एक एन्ड बीच एक समारोहको बीच शैक्षिक सहकारीको लागि सम्झौता भएको छ। लर्ड बुद्धा एजुकेसन फाउन्डेसन अन्तर्गतको कलेज फर प्रोफेसनल स्टडिज सञ्चालित MBA कार्यक्रममा अध्ययन गर्ने एक एनका सदस्यहरूलाई ट्युसन फीमा 25% छात्रवृत्ति उपलब्ध हुने बताइएको छ। छात्रवृत्ति The Associations of Chartered Accountants of Nepal एक एनका सिफारिसको आधारमा उपलब्ध गराइनेछ। सम्झौता पत्रमा फाउन्डेसनका तर्फबाट अध्यक्ष पंकज जालन र एकेनका तर्फबाट अध्यक्ष आनन्द शर्माले हस्ताक्षर गरेका थिए। यो MBA कार्यक्रम वर्किङ प्रोफेसनलहरूको लागि बिग एन्ड मोरमा सञ्चालित रहेको कलेजले जनाएको छ। लर्ड बुद्धा एजुकेसन फाउन्डेसनमा अध्ययनरत विद्यार्थीहरूलाई 11 वटा अनलाइन लाइब्रेरीहरूको पहुँचको समेत उपलब्ध हुनेछ। यस संस्थाबाट हालसम्म करिब 8000 भन्दा बढी व्यक्तिले सूचना प्रविधि, व्यवस्थापन लगायतका अन्य विधामा स्नातक र स्नातकोत्तर तहको शिक्षा प्राप्त गरी सकेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। सातदो बाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिकालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। पुलिसको जितमा सृजना खड्का, निर्मला बिकर र रेखा पौडेलले 1-1 गोल गरे। लिगमा पुलिसको यो चौथो जित हो। जितसँगै पुलिसले तेस्रो स्थानको वालिङसँग अङ्क बराबरी गरेको छ। चौथो स्थानमा रहेको पुलिसले 9 खेलमा 14 अङ्क जोडेको छ। वालिङ पुलिस भन्दा गोल अन्तरले अघि रहेको छ। चन्द्रपुर 6 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। अब विद्या बस्नेतका साथ फटाफट न्युज।
नेकपा ओली समूहले भोलि लुम्बिनी प्रदेशको बुटोलमा शक्ति प्रदर्शन गर्ने जनसभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम तय। तामाङ र शेर्पा समुदायले विविध कार्यक्रम गरी आज सोनाम र ग्याल्बो लोसार पर्व मनाउँदै सरकारद्वारा देशभर सार्वजनिक बिदाको घोषणा। प्रधानमन्त्रीको कदमले देश विघटन हुने अवस्थामा पुगेको नेता देव गुरुङको जिकिर, संसद पुनर्स्थापना नभए देशमा अर्को विद्रोहको सुरुवात हुने। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूद्वारा शान्तिपूर्ण विरोध प्रदर्शन। प्रधानमन्त्री ओलीले नागरिकको अधिकार खोसेको डाक्टर गोविन्द केसीको आरोप। प्रचण्ड नेपाल समूहले भोलि देशभर जनयुद्ध दिवस मनाउने। तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1बाट सशस्त्र द्वन्द्व सुरुवात गरेको सम्झनामा जनयुद्ध दिवस मनाइने। पछिल्लो 24 घण्टामा 4000 को पीसीआर परीक्षण गर्दा मुलुकमा 127 जना कोरोना संक्रमित थपिए। 136 संक्रमित निको, 2 जनाको मृत्यु। पर्साको ओरिया खोलामा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप, 5 प्रहरी घाइते। कोरोना भाइरस महामारी फैलिए यता बेरोजगारहरूको सूचीमा 7,43,000 भन्दा बढीको नाम दर्ता। हालसम्म कुल 12,729 जनाले रोजगारी पाएको उल्लेख। मुगुको नाथरपुमा आगलागीमा परे 2 जना बालक गम्भीर घाइते। घाइते हुनेमा 5 वर्षीय छार्पे बुढा र दिलशाही। धनुषा प्रहरीद्वारा बालिका बलात्कारको आरोपमा 2 जना पक्राउ। पक्राउ परेमा मुस्कान खातुन र शम्भु भनिने ओम नारायण यादव। पश्चिमी नाका कञ्चनपुरको गड्डाचौकी नाका नखुल्दा व्यवसायी मारमा। यातायात सहज रूपमा सञ्चालन नहुँदा शास्ति खेप्नु परेको व्यवसायीको गुनासो। देशभर 1,84,857 जनाले लगाए कोरोनाको खोप। 55 वर्षमाथिका नागरिकलाई फागुन 23 गतेदेखि कोरोना खोप दिने सरकारको तयारी। सरकारी सुविधामा विदेश पढ्न गएका प्राविधिक कर्मचारी फरार। राजपत्राङ्कित तृतीय श्रेणीका सहायक पशु चिकित्सक तोयानाथ बराल सम्पर्कविहीन। महिला हिंसा र दण्डहीनता अन्त्यका लागि सिंहदरबारमा महिला मार्च। मार्चपछि भद्रकालीमा हुने सभालाई विभिन्न वक्ताले गरे सम्बोधन। शेयर लगानी सम्बन्धी विवादमा धनुषामा आफ्नै सालोले गरे भिनाजुको हत्या। कम्पनीको 10% शेयर आम्दानी ठगेको विवादमा ज्यान गयो। भागरथीको बलात्कार र हत्या घटना अनुसन्धान तीव्र बनाउन प्रधानमन्त्रीसँग कङ्ग्रेसको माग। बैतडी घटनासँगै देशभरका सबै घटना विरुद्ध राज्यको अस्तित्व प्रभावकारी बनाउनु पर्नेमा जोड। बझाङमा 4 महिनासम्म पनि भुक्तानी भएन। आँखा शिविरमा प्रयोग भएको हेलिकप्टरको भाडा। मन्त्रालयका कर्मचारीले विभिन्न बहाना गरेर भुक्तानी दिन आलटाल गरेको आरोप। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशभर आंशिकदेखि सामान्य बदली हुने। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना। पशुपतिनाथमा सुनको जलहरी राख्ने हट नछाडे अनसन बस्ने नरोत्तम वैद्यको चेतावनी। सुनको नाग लगायत सामग्री बनिसकेकाले कसैले रोक्न नसक्ने तर्क। पत्रकारलाई संविधानले दिएको अधिकार खोज्ने काममा कोही पनि नलाग्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको प्रतिबद्धता। विज्ञापन क्षेत्रमा देखिएको कठिनाई अब हट्ने। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक सिरिज फेरि स्थगित। कोरोना प्रभावका कारण स्थगित भएको क्यानको भनाई। चीनद्वारा बीबीसी ओल्ड सर्भिस टेलिभिजनको प्रसारणमाथि रोक। बीबीसीले अनुचित असत्य पत्रकारिता गरिरहेको आरोप। लद्दाखको सीमा विवादमा भारत र चीन बीच सहमति। सीमा क्षेत्रबाट आफ्ना सेनालाई फिर्ता ल्याउने प्रयास। र टोकियो ओलम्पिकका प्रमुख 83 वर्षीय मोरीद्वारा राजीनामा। महिलामाथि अभद्र शब्द प्रयोग गरेको भन्दै चौतर्फी आलोचना। अब एउटा रोचक प्रसङ्ग। चिली र पेरुका समुद्रमा यस्ता ढुङ्गा पाइन्छ जसलाई फुटाउँदा रगत र मासु निस्कन्छ। ढुङ्गालाई बाहिरबाट हेर्दा सामान्य झैं लाग्छ, तर यसबाट रगत र मासु निस्कन्छ, जुन यहाँको बजारमा खुबै बिक्ने गरेको छ। पायुरा चिलियाङ्सिस नामले चिनिने यो ढुङ्गाबाट अनेकौं परिकार हुन्छ, तर स्थानीयहरू यसलाई काँचै खान मन पराउँछन्। पिरियड रकका नामले पनि परिचित यो ढुङ्गा समुद्री जीव हो। यस ढुङ्गामा लिङ्ग परिवर्तन गर्ने क्षमता छ र यसले बच्चा पनि पाउँछ। यो जीव ठ्याक्कै ढुङ्गा जस्तै देखिन्छ। माथिबाट कडा देखिने यो ढुङ्गा भित्रबाट भने अत्यन्तै नरम हुन्छ। मानिस यो ढुङ्गाको खोजीमा समुद्रमा पुग्छन् र यसबाट निस्कने मासु खान मन पराउँछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। महिला हिंसा र दण्डहीनता अन्त्यको माग गर्दै काठमाडौँमा महिला मार्च।
बलात्कार जस्ता जघन्य अपराध न्यूनीकरणमा सरकार उदासीन बनेको आरोप। भारतको बिहारमा नेपाली चेलीको बलात्कारपछि निर्मम हत्या, अनुसन्धान थालियो। स्थानीय प्रहरी थानाका इन्चार्ज पक्राउ। नेकपा आधिकारिकता विवादमा निर्वाचन आयोग उदासीन। नेकपा प्रचण्ड नेपाल समूहले विवाद निरूपणका लागि पठायो ध्यानाकर्षण पत्र। तामाङ र शेर्पा समुदायले विविध कार्यक्रम गरी आज सोनाम र ग्याल्बो लोसार पर्व मनाए। राष्ट्रपति र प्रधानमन्त्रीबाट शुभकामना व्यक्त। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबको सहज जित। पुलिस क्लबद्वारा 3-0 गोल अन्तरले चन्द्रपुर नगरपालिका पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली वा गालीका लागि हामीले सोधेको प्रश्न, नेताहरूले बारम्बार सर्वोच्च अदालतलाई लक्षित गरेर प्रतिनिधि सभाको विषयमा आफ्नो धारणा राख्नु न्यायालयको स्वतन्त्रतामाथिको हस्तक्षेप होइन र होइन भन्नेले ताली र हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, फाइबर वा इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।